हाम्रो गोर्खाको हक र अधिकारमाथि सामूहिक रूपमा सोच्ने र सामूहिक रूपमा आवाज उठाउने अहिलेसम्म हामीले काम गरेका छैन। हाम्रोमा चाहिँ अहिलेसम्म पनि हाम्रो जातीय एकता र सद्भावना हाम्रो कायम भएको छैन। यो देशबाट पाउनुपर्ने हक र अधिकार हामीले पाउनुपर्छ भन्ने विषयमा हाम्रो एउटा स्वर बन्न सकेको छैन, एउटा आवाज। हाम्रो आवाज आज विभाजित भएको ठाइने, हाम्रो अस्तित्वमाथि शङ्का गरिने समस्याहरू आजसम्म छ। त्यसबाट हामीले मुक्ति पाउनका लागि हामी सम्पूर्ण भारतका गोर्खाहरूको एकता हुनुपर्छ। माटीदेखि माथि उठेर विभिन्न जात जातिबाट माथि उठेर विभिन्न धर्महरूबाट माथि उठेर हामी गोर्खाहरू एक भएर सोच्नुपर्ने छ। गोर्खाहरू बसेका छौँ, हामी नेपालीहरू बसेका छौँ, हामी भोटे लेप्चाहरू हामी बसेका छौँ। हामीलाई जहीँ पनि जसलाई पनि चोट लागोस् तर सम्पूर्ण भारतको गोर्खाहरूलाई जो हाम्रो देश हो, हामीले बहुत योगदान गरेका छौँ यो देशलाई स्वतन्त्र गर्नुदेखि लिएर आजसम्म पनि के अरे सिमानाहरूमा देशलाई बचाउन लागि हाम्रो गोर्खाहरूले सर्वोच्च त्याग र बलिदान गरेका छन्। उहाँले निवासी सबै दाजुभाइहरूको बहुत ऋणी भएको छ। हामी गोर्खाहरू, हामी पहाडवासी नेपालीहरू, हाम्रो आफ्नै कथा व्यथाहरू छ। हामी जहाँ बसे पनि यो देशमा हाम्रो कथा व्यथाहरू आफ्नै छ, त्यो तपाईँलाई थाहा छ। तर राष्ट्रिय स्तरमा हामी सबैको पहिचान एउटै छ। त्यस कारणले तपाईँ हामीले यतापट्टि अलिकति गम्भीर भएर सोच्ने दिन आएको छ। हामी यो देशमा, हाम्रो भारत देशमा, हामी यो देशलाई स्वतन्त्र गरेर बस्ने गोर्खा जातिहरू हौँ र यो देशलाई स्वतन्त्र गर्नमा जति भारतका अरू हाम्रा दाजुभाइहरूको योगदान छ, त्योभन्दा गोर्खा जातिको योगदान कम्ती छैन, जनसङ्ख्याको आधारमा ज्यादा छ। तर यत्रो धेरै हाम्रो योगदान भए तापनि आजसम्म हामीले यति धेरै योगदान गरेका छौँ भन्ने दिशातिर हामीले अहिलेसम्म पनि क्लेम गर्न सकेका छैनौँ। अनि त्यो चाहिँ हाम्रै आफ्नै के अरे कमजोरी हो भनेर त्यसरी हामीले मान्नु पर्दछ। कहिलेकाहीँ हाम्रो मानिसहरूले भन्छन्, सिक्किमका होस् कि या बङ्गालका होस् या त भारतको कुनै पनि प्रान्तमा बसोबासो गर्ने गोर्खाहरूले या त नेपालीहरूले या त भुटिया लेप्चा नेपालीहरूको मनमा एउटा भावना छ, एउटा कम्प्लेक्स छ भनौँ, अथवा एउटा हिंता बोध छ नै भन्छु म, कि हामीलाई अरूले हेप्छन्, हामीलाई त्यति रिकग्नाइज गर्दैनन्, हामीलाई हेप्छन्, हामीलाई अलिकति लुकडाउन गर्छन्। यो देशमा हाम्रो अहिले पनि हाम्रो अस्तित्वको या त पहिचानको सवाल छ भन्ने जस्ता प्रश्नहरू हाम्रो मनमा आउने गर्छ। अनि त्यस्ता कुराहरूको म पनि अब लामो राजनीतिमा बस्दाखेरि धेरैपल्ट त्यस्ता नमिठा कुराहरूको मैले पनि सामना गरेको छु र त्यो छ हामी सबैले भोगेको कुराहरू। तर अब यसलाई हामीले कसैलाई पनि दोष नदिएर हामीले यसलाई अब चाहिँ आफूतिर फर्केर हेर्नुपर्ने समय आएको छ र आफूलाई छाम्नुपर्ने समय आएको छ। जबसम्म हामी अरूले हेप्नु सक्ने हुन्छौँ, हेप्पी माग्ने स्तरमा हामी रहन्छौँ, तबसम्म चाहिँ हामीलाई अवश्य पनि हामीलाई हेप्ने छन्। त्यस कारणले हामीले अरूलाई कसैलाई दोष नदिएर हामी यो देशमा, हाम्रो देश भारतमा हाम्रो पनि समान हक र अधिकार छ, यो देश हाम्रो पनि हो भन्ने विश्वासको साथमा हामी गोर्खा नेपालीहरू, भोटे लेप्चाहरू, हामी कसैले पनि हेप्नै नसक्ने हामी हुने हाम्रो अधिकार छ। अनि त्यो अधिकारलाई, त्यो जन्मसिद्ध अधिकारलाई, त्यो फन्डामेन्टल राइटलाई हामीले प्रयोग गरेर हामीले हाम्रो गोर्खा जातिलाई, हाम्रो नेपाली भाषीलाई, हाम्रा भोटे लेप्चाहरूलाई चाहिँ हामीले बौद्धिक विकास गर्नुपर्छ, योग्यताको विकास गर्नुपर्छ र ज्ञानको क्षेत्रमा
अथवा विभिन्न आधुनिक क्षेत्रमा हामीले चाहिँ हाम्रो जातिलाई अघि बढाउनु पर्छ र त्यसरी हाम्रो जातिले एउटा विकसित जातिको रूपमा हामीले स्थापित गरेर हामीले यो देशलाई योगदान दिनुपर्छ अनि अरू जातिको लागि पनि हामी एउटा प्रेरणा बन्नुपर्छ र एउटा उदाहरणीय जातिको रूपमा गोर्खा नेपाली जातिलाई यो देशमा स्थापित गर्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ अनि यसका लागि हामीले हाम्रो जातिलाई सांस्कृतिक रूपमा अथवा भाषिक रूपमा हामीले अलिकति जागृत गर्नु बहुत जरुरी छ फेरि पुनर्जागरण गर्नु बहुतै जरुरी छ र भाषा र संस्कृति क्रान्ति गर्नु बहुतै जरुरी म महसुस गर्छु म भर्खरै मतलब दुई महिना पहिला एक महिनाभित्र एक महिना पहिला मात्रै म लखनऊमा गएको थिएँ लखनऊमा त्यहाँ जम्मै गोर्खाहरू विभाजित छन् त्यहाँ र त्यहाँ कमसेकम 50 जति गोर्खा जातिको आफ्नो सानो सानो समाजहरू रहेछ र उहाँहरू जम्मै समाजमा विभाजित छन् उहाँहरू कोही पनि हामी गोर्खा हौँ हामी नेपाली भाषी हौँ भन्ने उहाँहरूकोमा त्यो खालको विचार चाहिँ एकदम गौण भएर गइसकेको त्यहाँ मैले महसुस गरेँ र उहाँहरूले आफ्नो नेपाली भाषा नेपाली कल्चरहरू प्राय प्राय उहाँहरूले छोडिसकेका छन् र नेपाली भाषा अथवा नेपाली संस्कृतिहरू चाहिँ बिस्तार बिस्तार लखनऊको समाजमा धुलीकरण भएर गइरहेको छ त्यस्तो अवस्था मैले त्यहाँ देखेँ र मलाई बडा दुःख पनि लाग्यो र त्यहाँका एक दुईजना बुद्धिजीवीहरूसँग मेरो भेटघाट भयो र म उहाँहरूसँग कुराकानी गरेँ कि तपाईँहरूले यसो गर्नुहुँदैछ मलाई राम्रो लाग्यो मैले भने उहाँहरूलाई र तपाईँहरूले राम्रै गर्नुहुँदैछ यो ठिकै हो भने तर तपाईँहरूले अब यसो गर्दाखेरि चाहिँ तपाईँहरू 50 टुक्रा भएर लखनऊमा मात्रै गोर्खाहरू विभाजित हुनुभएको छ र तपाईँहरूले घरमा पनि खालि हिन्दी मात्रै बोल्नुहुन्छ तपाईँले जम्मै संस्कृतिहरू पनि जम्मै लखनऊकै अप्नाइसक्नु भएको छ तर लखनऊले तपाईँहरूलाई अहिले पनि अप्नाएको छैन तपाईँहरूलाई गोर्खा नै भन्छ तपाईँलाई गोर्खा नै भन्छ त्यस कारणले तपाईँहरूको यो 50 भन्दा बेसी गोर्खाको सानो साना सभाहरू छ अथवा संस्थाहरू छ त्यसलाई त्यतिकै राखेर सम्पूर्ण उत्तर प्रदेशमा एउटा महा गोर्खा सङ्घ बनाउनुहोस् मैले भने त्यसो भन्दाखेरि यसमाथि हामी चिन्तन गर्छौँ बहस गर्छौँ उहाँले भने र त्यसैमाथि उहाँसँग चर्चा गर्दा उहाँले मलाई भने कि विभिन्न जातका गोर्खाहरू त्यहाँ थिए र कति ओबिसीमा पर्नेहरू थिए कति ट्राइबलमा पर्नेहरू थिए जनजातिमा पर्नेहरू थिए उहाँहरूसँग मैले सोधेँ तपाईँहरूले ओबिसीको सिट रिजर्भेसन पाउनु भएको छ ट्राइबलको रिजर्भेसन पाउनु भएको छ जस्ता कुराहरू मैले उहाँहरूको अघि तेर्साउँदाखेरि उहाँले मलाई भने हामीले त पाएका छैनौँ हाम्रो यहाँ त गोर्खालाई ओबिसीको रूपमा त अहिले मान्यता भए पनि यहाँ चाहिँ रिजर्भेसन भएको छैन भनेर उहाँहरू त्यस्तो भने र त्यसरी आज तपाईँ हामीले बुझ्नु पऱ्यो कि आज लिम्बू तामाङहरू दार्जिलिङ कालिम्पोङ सिक्किमका ट्राइबल जनजाति हुन् तर भारतका अरू प्रान्तका लिम्बू तामाङहरू ट्राइबल होइनन् त्यसरी नै तपाईँको ओबिसीमा पर्ने जति पनि सिक्किमका ओबिसीमा पर्ने नेपालीहरू हाम्रो सिक्किममा त सबै नेपालीहरू ओबिसीमा हामीले मान्यता दिएका छौँ सबै बाहुन छेत्री नेवारदेखि लिएर सबै जात जातिलाई हामीले ओबिसीको रिजर्भेसन दिएका छौँ अनि सेडुकास्टहरूलाई सेडुकास्टको नारीहरूलाई पनि हामीले 50% रिजर्भेसन हामीले दिएको छौँ सिक्किममा त्यहाँ हामीले गरेका छौँ तर आज भारतको अरू प्रान्तहरूमा चाहिँ ओबिसीको मान्यता राष्ट्रिय स्तरमा पाए तापनि अहिलेसम्म राज्य स्तरमा रिजर्भेसन कहीँ पनि गरिएको छैन सायद बङ्गालमा गरिएको होला बिहारमा गरिएको छैन तपाईँको त्यसरी नै मध्य प्रदेशमा गरिएको छैन
त्यसरी उत्तर प्रदेशमा गरिएको छैन। र यस्तो प्रकारले हामीले पाएको जो अधिकार छ, जो संविधानले दिइसकेको अधिकारलाई पनि राज्य सरकारले अहिलेसम्म त्यहाँ चाहिँ इम्प्लिमेन्ट गरेको छैन अथवा त्यहाँ चाहिँ लागू गरेको छैन। र यस्तो हुँदा पनि हाम्रा गोर्खाहरू सारा भारतमा चुपचाप बसेका छन्। किन? किनभनेदेखि अहिलेसम्म गोर्खा जातिले चाहिँ हाम्रो गोर्खाको हक र अधिकारमाथि सामूहिक रूपमा सोच्ने र सामूहिक रूपमा आवाज उठाउने अहिलेसम्म हामीले काम गरेका छैनौँ। र यो चाहिँ बहुतै हाम्रो यसो हुनुको कारण चाहिँ सम्पूर्ण भारतका 1.5 करोड गोर्खाहरू भनेर हामी भन्छौँ, 1.5 करोड गोर्खाहरूमा चाहिँ अहिलेसम्म पनि हाम्रो जातीय एकता र सद्भावना हाम्रो कायम भएको छैन। आजसम्म हामी गोर्खा हौँ, हामी सम्पूर्ण भारतमा बसोबासो गर्ने हामी गोर्खाहरू हौँ र हामी अल्पसङ्ख्यकमा छौँ र हामीले यो देशबाट पाउनुपर्ने हक र अधिकार हामीले पाउनुपर्छ भन्ने विषयमा हाम्रो एउटा स्वर बन्न सकेको छैन, एउटा आवाज बन्न सकेको छैन गोर्खाहरूको, र हाम्रो आवाज आज विभाजित भएको छ, तपाईँको विभिन्न रूपमा विभाजित भएको छ, विभिन्न राज्यमा विभाजित हाम्रो आवाजहरू भएको छ, विभिन्न राजनीतिक पार्टीहरू भएर हाम्रो आवाजहरू विभाजित भएको छ। तर आजसम्म पनि यो देशमा अल्पसङ्ख्यक गोर्खाहरू भएर पनि हाम्रो एउटा गोर्खाको आवाज बढ्न सकेको छैन, अनि यसमाथि हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्छ। र हामी भारतीय गोर्खाहरूमा कमसेकम जातीय एकता र सद्भावना कायम गर्नुपर्छ र राष्ट्रिय स्तरको जुनै पनि हाम्रो समस्याहरू छ, मागहरू छ, पहिचानको समस्या छ अथवा हाम्रो नागरिकताको अधिकारको समस्याहरू छ अथवा हामी माथि अहिले सधैँ हाम्रो माथि शङ्का गरिने, हमला उठाइने, हाम्रो अस्तित्वमाथि शङ्का गरिने समस्याहरू आजसम्म छ, त्यसबाट हामीले मुक्ति पाउनका लागि हामी सम्पूर्ण भारतका गोर्खाहरूको एकता हुनु बहुत जरुरी छ र सम्पूर्ण गोर्खाहरूमा हामी गोर्खाउँ भन्ने सद्भावनामा बाँधिनु बहुतै जरुरी छ। र यो पार्टीदेखि माथि उठेर विभिन्न जात जातिबाट माथि उठेर विभिन्न धर्महरूबाट माथि उठेर हामी गोर्खाहरू एक भएर सोच्नुपर्ने समय आएको छ र त्यतापट्टि हामी सोचौँ भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। मलाई लाग्छ कि आज अरू जातिहरूमा हामी हेर्छौँ हाम्रो देशमा कि कहीँ पनि कुनै कसैलाई चोट लाग्यो भनेदेखि सारा भारतमा बस्नेहरूलाई दुख छ र त्यस्तै हाम्रो पनि हुनुपर्छ कि हामी जहाँ पनि गोर्खाहरू बसेका छौँ, हामी नेपालीहरू बसेका छौँ, हामी भोटे लेप्चाहरू हामी बसेका छौँ, हामीलाई जहीँ पनि जसलाई पनि चोट लागोस् तर सम्पूर्ण भारतको गोर्खाहरूलाई दुख होस्, त्यसको त्यो चोटको त्यो दर्दको महसुस दर्द महसुस सबैलाई होस्, तर त्यो आजसम्म हाम्रो भएको छैन। त्यस कारणले यतापट्टि हामीले गम्भीर भएर सोच्नुपर्नेछ र यो देश हाम्रो देश हो, हामीले बहुत योगदान गरेका छौँ यो देशलाई स्वतन्त्र गर्नुदेखि लिएर आजसम्म पनि के अरे सिमानाहरूमा देशलाई बचाउनु लागि हाम्रो गोर्खाहरूले सर्वोच्च त्याग र बलिदान गरेका छन् र प्रत्येक महिना एकजना दुईजना गोर्खाहरूले यस देशको लागि शहीद भएका छन् र हामीले गर्ने कुरा सब गरिसकेको छ देशको लागि, हामीले सब कुछ बलिदान गरिसकेका छौँ तर पनि आजसम्म पनि हाम्रो गोर्खाहरूले पाउनुपर्ने एउटा भारतीय नागरिकले पाउनुपर्ने अधिकारहरू लिएर हामीले बाँच्नु सक्ने आज हामीले हिम्मत गर्नुपर्ने समय आएको छ र त्यसका लागि तपाईँ हामी सबै भएर सोचौँ भन्ने तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु।